नेपालमा राणा हासनको अन्त्य कसरी भएको थियो र राणा हासनको अन्त्य गर्न कुन कुन व्यक्तिहरूको कस्तो भूमिका थियो हेर्नुहोस् यस भिडियोमा। 104 वर्षको राणा हासनको उत्तरार्धमा आइपुग्दा शक्तिमा पुगेका र रोलक्रममा रहेका देश र जनताको भन्दा आफ्नो सुख र शैलका लागि राज्यको ढुकुटी खर्च भएकोमा त्यसबेलाका सचेतक बुद्धिजीवी नेपाली जनतालाई चित्त बुझिरहेको थिएन। यसमा केही सुधारवादी राणाहरू पनि थिए, जसले गर्दा राणाहरूकै बीचमा द्वन्द्व बढ्दै गएको थियो। सुधारवादी राणाहरू र राजा त्रिभुवन पनि जनताको पक्षमा सशक्त रूपमा गोपनीयता कायम गर्दै लागेका थिए। त्यति बेला विश्वमा चलेको प्रजातन्त्रको लहर र विशेष गरी भारत स्वतन्त्र भइसकेपछि आएको प्रजातन्त्रले नेपाल र नेपालीमा पनि अब एकतन्त्रीय राणा शासन हटाएर नेपालमा पनि प्रजातन्त्र ल्याउनुपर्छ भन्ने अठोट बनिसकेको थियो। नेपालमा प्रजातन्त्र ल्याउन राजा त्रिभुवनको सशक्त भूमिका भएको इतिहासमा प्रशस्तै पढ्न पाइन्छ। यसै सन्दर्भमा राजा त्रिभुवन जनताको नासो राजमुकुटको बाजी राखेर 2007 साल कार्तिक 26 गते भारत सरकारले बन्दोबस्त मिलाएको हवाईजहाजबाट दिल्ली प्रस्थान गरेका थिए। दिल्लीको हैदराबाद हाउस बस्दाको बखत भएका घटनाक्रम निहाल्दा राजा त्रिभुवनले त्यस बखत खेलेका भूमिका नेपाल र नेपालीका लागि ठुलो गौरवको विषय भएको इतिहासले पुष्टि गर्छ। राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र ल्याउने सोचले दिल्ली पुगेका राजा त्रिभुवनलाई भारतीय पक्षबाट नेपाललाई भारतको हिमाचल प्रदेशमा सम्मिलित गर्ने प्रस्ताव राखिएको थियो। राणाहरू पनि दुई समूहमा विभाजित भइसकेका थिए। एक समूह राणा शासनको निरन्तरतामा लागेको थियो भने अर्को समूह राणा शासनको अन्त्य गरी नेपालमा प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने धारमा थियो। प्रजातान्त्रिक धारमा विशेष गरी सुवर्ण शमशेर र महावीर शमशेर लगायत अन्य राणाहरू थिए। राजा त्रिभुवनले पनि प्रजातान्त्रिक समूहसँगै गोप्य रूपमा सक्रिय भूमिका खेलिरहेका थिए। जुद्ध शमशेर लगायत अन्य राणाहरू राजा त्रिभुवनसँग धेरै सशङ्कित थिए, जसले गर्दा राणाहरूले दरबारभित्र राजा त्रिभुवनलाई एक किसिमको नजरबन्दकै रूपमा राखेका थिए। राणा प्रधानमन्त्रीको स्वीकृति बिना राजा त्रिभुवनले बाहिरका कुनै पनि मानिसलाई भेट्न पाउँदैनथे। राजनीतिक पत्रपत्रिका तथा किताबहरू पनि पढ्न पाउँदैनथे। तर राजा त्रिभुवनले विभिन्न उपायहरू अपनाई आफूलाई मन लागेका किताबहरू पढ्ने, भारतबाट निक्लिने जनजागरणका विभिन्न पत्रपत्रिकाहरू पनि पढ्ने र आवश्यक मानिसहरूलाई भेट्ने काम गर्थे। राणा प्रधानमन्त्री जुद्ध शमशेर र राजा त्रिभुवन बीच निकै खटपट परिरहन्थ्यो। जुद्ध शमशेरले आफ्ना नजिकका भारदारसँग यसरी राजा हाम्रो विरुद्धमा लाग्छन् र गल्ती स्वीकार्दैनन् भने गोर्खामा लगेर नजरबन्दमा राख्नु पर्ला भनेको कुरा राजा त्रिभुवनको कानमा परेको थियो। यस्तो अवस्थामा राजा त्रिभुवनका समर्थकहरूबाट जुद्ध शमशेर र राजा त्रिभुवनको विरुद्धमा नलाग्ने उपाय खोजी जुद्ध शमशेरको मनपर्ने कान्छी महारानीका छोरा शान्त शमशेर र रवि शमशेरसँग राजा त्रिभुवनका भित्रीपट्टिका रानीका दुई छोरीसँग विवाह भएपछि जुद्ध शमशेर केही खुसी भएका थिए। यसै मौकामा हजुरिया जर्नेल बहादुर शमशेर मार्फत राजा त्रिभुवन कोलकाता सवारी हुने इच्छा जुद्ध शमशेरमा जाहिर गरेका थिए। त्यति बेला राणाहरू शोक सयल गर्न कोलकाता, मुम्बई, लखनऊ जान्थे। तर राजाहरू चाहिँ देश बाहिर जान हुँदैन, जहाँ जान्छ पाप लाग्छ भन्थे। राजा त्रिभुवन कोलकाता जान चाहनुको मुख्य कारण त्यहाँ घुम्नुभन्दा पनि सुवर्ण शमशेर र महावीर शमशेरसँग भेटेर नेपालमा चाँडोभन्दा चाँडो राणा शासनको अन्त्य गरेर प्रजातन्त्र ल्याउने विषयमा कुरा गर्नु थियो। सुवर्ण शमशेर र महावीर शमशेर त्यति बेला नेपाल आउन सक्ने अवस्था नै थिएन र यदि नेपाल आए तापनि उनीहरूले राजा त्रिभुवनसँग भेट गर्ने सम्भव नै थिएन। जुद्ध शमशेरपछि 2002 सालमा पद्म शमशेर प्रधानमन्त्री बनेपछि राजा त्रिभुवनमा अब यी सुधारवादी प्रधानमन्त्रीबाट नेपालमा कुनै धनजनको नोक्सान नभई चाँडै नै प्रजातन्त्र आउँछ भन्ने झिनो आशा पलाएको थियो। राजा त्रिभुवनको राणाहरूसँग वैवाहिक सम्बन्ध राख्ने इच्छा नहुँदा पनि राजनीतिक बाध्यतावश जुद्ध शमशेरको परिवारसँग आफ्नो भित्रीपट्टिका रानीका छोरीहरूसँग विवाह हुने भएपछि विक्रम सम्वत 2001 मा राजा त्रिभुवनको पहिलो विदेश यात्रा कोलकातामा तय भयो।
त्यसबेला राणाहरूमा हजुरिया जर्नेल बहादुर शमशेर निकै शक्तिशाली थिए, तर उनलाई जुद्ध शमशेरकी मन परेकी कान्छी महारानीको छोराहरूसँग राजाको छोरीहरूसँग हुन गइरहेको वैवाहिक सम्बन्धले भित्रभित्रै ईर्ष्या भइरहेको थियो र आफ्नै नातिनी नर शमशेरकी छोरीहरू प्रिन्स सेव र हेलेनको विवाह राजा त्रिभुवनका माइला र कान्छा छोरा हिमालय र वसुन्धरासँग गराउन लागि परे। यसमा पनि राजा त्रिभुवन खुसी नहुँदा पनि बाध्यतावश आखिरमा विवाह हुने तय भयो। यसबाट बहादुर शमशेर खुसीले गदगद हुँदै राजा त्रिभुवनको कोलकाता सवारी आफ्नै नेतृत्वमा चलाउने स्वीकृति आफ्ना बुबा जुद्ध शमशेरसँग लिएर राजा त्रिभुवनको कोलकाता सवारी गराएका थिए। राजा त्रिभुवनको कोलकाता सवारी पुगेपछि सुवर्ण शमशेर र महावीर शमशेरसँग सजिलै भेट हुन त सम्भव नै थिएन। यसमा न जुद्ध शमशेरले नै स्वीकृति दिन्थे न त यसमा बहादुर शमशेरले नै चाहन्थे। त्यसयताका कोलकातामा भएका राणाजीहरू आज प्राय त्यहाँका प्रसिद्ध नाइट क्लब 300 क्लबमा जान्थे। राजा त्रिभुवनले पनि आफ्ना शुभचिन्तकहरूसँग सल्लाह गरेर 300 क्लब हेर्ने न्यु पारी जनतालाई प्रजातन्त्र ल्याउन उक्साइको आरोपमा नेपालबाट लखेटिएका सुवर्ण शमशेर र महावीर शमशेरसँग एक साँझ त्यहीँ भेटेर नेपालमा कसरी प्रजातन्त्र चाँडोभन्दा चाँडो ल्याउन सकिन्छ भन्ने कुरामा छलफल गरे। यसरी नेपालमा एकातिर प्रजातन्त्र ल्याउने र राणा शासन नै राख्नुपर्छ भन्नेहरूको आपसी द्वन्द्वको कारण देशको राष्ट्रियता कमजोर भइरहेको थियो भने अर्कोतिर भारत स्वतन्त्र भएपछि भएका प्रधानमन्त्री जवाहरलाल नेहरू त्यसै मौकालाई छोपी नेपाललाई कसरी आफ्नो कब्जामा राख्न सकिन्छ भन्ने तानाबाना बुन्दै थिए। जुद्ध शमशेरपछि 2002 सालमा पद्म शमशेर प्रधानमन्त्री बनेपछि राजा त्रिभुवनमा अब यी सुधारवादी राणा प्रधानमन्त्रीबाट नेपालमा कुनै धनजनको नोक्सान नभई चाँडै नै प्रजातन्त्र आउँछ भन्ने झिनो आशा पलाएको थियो। तर उनी डरपोक र कमजोर भएको हुनाले केही पनि गर्न सकेनन्। कयौँ पटक यिनले जनता र देशको नाममा रेडियो मार्फत भाषण गर्न लाग्दा आगे मेरो प्रजा भन्ने बित्तिकै रुन्चे स्वर निकाल्दा रेडियोको कार्यक्रम नै बन्द गर्नु पर्थ्यो। यही कमजोरीपनको फाइदा उठाउँदै मोहन बबर र बहादुर शमशेर डर धम्की देखाउँदै प्रधानमन्त्री निवास सिंहदरबार छिर्दै नदी 2005 सालमा भारतको राँचीबाट जबरजस्ती राजनीतिमा लेख्न लगाई पठाएपछि रातारात मोहन शमशेर नेपालको प्रधानमन्त्री बने। मोहन शमशेर प्रधानमन्त्री बनेपछि राजा त्रिभुवन र प्रधानमन्त्री बीचको सम्बन्ध धेरै नै नराम्रो हुन गयो। मोहन शमशेरले राजा त्रिभुवनलाई हेरेको दृष्टिकोणले आफ्ना मानिसहरूसँग कुरा गर्दा नाइटीको ठकुरी भनेर सम्बोधन गर्थे र यसरी राजाबाट जनता भड्काउने काम नरोकिएमा पछुतो गरिदिन्छु भन्ने गर्थे। यो कुरा राजा त्रिभुवनलाई थाहा भइसकेको थियो। यो अवस्थामा काठमाडौँमा बसेर सङ्गठित रूपमा प्रजातन्त्रका लागि अघि बढिसकेको नेपाली काङ्ग्रेस लगायत अन्य प्रजातन्त्र प्रेमीहरूलाई सहयोग गर्न नसकिने र आफू पनि प्रधानमन्त्रीबाट असुरक्षित रहेको महसुस गरी 2007 सालको दशैँपछि राजा त्रिभुवन पाल्पा जाने कुरा गोप्य रूपमा भइरहेको थियो। यो कुरा नेपाली काङ्ग्रेसका केही नेताहरू र त्यतिबेला पाल्पा लखेटिएका रुद्र शमशेर बाहेक कसैलाई थाहा थिएन। त्यसयताका गणेशमान सिंह र हुन्दराज चालिसे हतियारसहित लुकीछिपी काठमाडौँ आएका थिए। यसमा राजा त्रिभुवनमा यिनीहरू पक्राउ पर्छन् कि भन्ने ठुलो चिन्ता थियो। त्यसैले उनीहरूलाई खर्चको व्यवस्था गरी तुरन्त भारत जानु भन्ने राजा त्रिभुवनबाट आदेश भयो र आफू पाल्पामा जाने तयारीमा लागे। राजा त्रिभुवन पाल्पा जाने कुरा त्यसबेलाका भारतीय राजदूत चन्द्रप्रसाद नारायण सिंहले थाहा पाएर तुरन्तै भारतका प्रधानमन्त्री नेहरूलाई खबर गर्दा नेहरूबाट राजदूतलाई तुरन्तै जे जसरी हुन्छ राजा त्रिभुवनलाई पाल्पा जान नदिई दिल्ली ल्याउने काम गर्नु भनी निर्देशन भयो। त्यसपखत राजा त्रिभुवन र भारतीय राजदूतको भेटका लागि मोहन शमशेरले स्वीकृति दिने कुनै सम्भव नै थिएन। राजाबाट सीपीएन सिंहलाई भेट्न नयाँ उपाय खोजी त्यसबेला सुरु भएको हप्ताको 2 पटक काठमाडौँ पाटन चल्ने हवाई सेवाको जाँच हेर्नका लागि गौचर विमानस्थल जाने स्वीकृति लिई राजा त्रिभुवन विमानस्थल गएका थिए। सीपीएन सिंह पहिला नै गरिएको समयअनुसार राजदूत पहिले नै जहाजभित्र बसिरहेका थिए र राजाभित्र छिर्ने बित्तिकै जहाजको ढोका बन्द गरेर उडी काठमाडौँ 2 चक्कर लगाई ल्यान्ड गर्दा प्लेनभित्र राजा र राजदूतको गोप्य कुरा भयो। राजा त्रिभुवन 2007 साल कार्तिक 21 गते बिहान सपरिवार भारतीय राजदूतावास हिजल निवास सवारी भई कार्तिक 26 गते प्लेनद्वारा दिल्ली प्रस्थान गरेका थिए। दिल्लीको हैदराबाद हाउसमा सपरिवार पुगेका राजा त्रिभुवनलाई 81 अकल्पनीय समस्या आइलाग्यो।
पुरुषोत्तम शमशेर जबराको श्री 3 तथ्य वृत्तान्तको पृष्ठि 376 उल्लेख भए अनुसार राणा हासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र ल्याउने सोचले दिल्ली पुगेका राजा त्रिभुवनलाई भारतीय पक्षबाट नेपाललाई भारतको हिमाचल प्रदेशमा सम्मिलित गर्ने प्रस्ताव राखिएको थियो।